हाम्रो च्यानल श्रवण काव्यमा यहाँहरूलाई स्वागत छ। हामी विगतका केही अङ्कहरूबाट अनुपम पोखरेलले लेख्नुभएको सद्गुरु जीवनी र दर्शन यहाँहरू समक्ष वाचन गरेर सुनाइरहेका छौँ। आजको वाचनमा हामी भाग्य निर्माणका रहस्यहरू यहाँहरू समक्ष वाचन गरेर सुनाउनेछौँ। भाग्य निर्माणका रहस्यहरू। भाग्यवादीहरू सबै कुरा ईश्वरको इच्छा हो भनेर पन्छिन खोज्छन्। उनीहरू संसारका भोक, रोग, गरिबी जस्ता समस्याहरूलाई पनि ईश्वरको इच्छा भन्ने गर्छन्। तर ती समस्याहरू आफै भोग्नु परेको भएमा पनि उनीहरूको धारणा यही हुन्थ्यो त, हामी आफ्नो जीवनका हरेक साना ठुला कुरा आफैले नियन्त्रण गर्न खोज्छौँ। अरूका समस्यालाई भने दुर्भाग्य भनेर तोकिदिन्छौँ। भाग्य निकै सजिलो बहाना भनेको छ। आफ्ना असफलता, आफ्नो आलस्य, असंवेदनशीलता सबै कुराको दोष हामी भाग्यलाई सुम्पेर दुःख कष्टसँग सम्झौता गर्दै जीवन बिताउँछौँ। त्यस्तो गरिरहन जरुरी छैन। चाहेको खण्डमा आफ्नो भाग्य आफैले बदल्न सकिन्छ। भाग्यको दास नभएर आफ्नो भाग्यको मालिक, निर्माता आफै बन्न सकिन्छ। 100 वर्ष अघिसम्म प्राणघातक मानिने रोगहरू आज सजिलै ठिक हुन्छन्। भाग्यसँग सम्झौता नगरी त्यस विषयमा निरन्तर खोज र परीक्षण गरेर त्यो सम्भव भएको हो। पोलियोकै कुरा गरौँ। 20औं शताब्दीको सुरुवातमा पोलियोले हजारौँ बालबालिकालाई अपाङ्ग बनायो। त्यस समयमा पोलियोलाई ईश्वरको श्राप अथवा पूर्वजन्मको फल मान्ने गरिन्थ्यो। उनीहरू अपहेलित जीवन जीवन विवश हुन्थे। वैज्ञानिकहरू भने भाग्यमाथि दोषारोपण गरेर बस्नुको सट्टा पोलियोको औषधि पत्ता लगाउनमा व्यस्त रहे र अन्ततोगत्वा सफल पनि भए। सन् 1988 एकै वर्ष संसारभरका 33,50,000 बालबालिकाहरूलाई पोलियोले असर गर्यो। पोलियोको खोप पत्ता लागेपछि त्यो सङ्ख्या स्वतः घट्दै गयो। सन् 2013 पोलियो संसारभरका 416 बालबालिकामा मात्र देखियो। संसारका धेरै देशबाट त पोलियो रोग पूर्ण रूपमा उन्मूलन नै भइसक्यो। यसैबाट प्रमाणित हुन्छ, सही दिशामा गरिएको एकीकृत प्रयासद्वारा भाग्यलाई पनि परिवर्तन गर्न सकिन्छ। प्रकृतिका अन्य जीवजन्तु र मानवहरूमा यही फरक छ। आफू बाँचिरहेको परिवेश र अवस्थालाई चाहेको खण्डमा हामी आफ्नो इच्छाअनुसार परिवर्तन गर्न सक्छौँ। भइरहेको भने उल्टो छ। हामी आफ्नो क्षमताको ज्ञान नभएका कारण दुःखी छौँ। आफ्नो अवस्थाप्रति हामीलाई दुःख त हुन्छ, तर त्यसलाई भाग्यको प्रतिफल मानेर सम्झौता गरिरहन्छौँ। भाग्य शब्दले केही दिलासा त पक्कै दिन्छ, तर हामीलाई झन्झन अल्छी बनाउँदै लैजान्छ। भाग्यलाई दोष दिनेहरू जिम्मेवारी वहन गर्न नसक्ने अल्छी र कायर हुन्। आफ्नो भाग्य आफै निर्माण गर्नका लागि पहिले हामीले आफ्ना क्षमताहरूको पहिचान गर्नुपर्छ। आफ्नो क्षमता चिन्हलाई सर्वप्रथम आफू चिनिनुपर्छ। हामीले आफूले जोरजाम गरेका कुराहरूको सारलाई नै हाम्रो अस्तित्व मानेका छौँ। शरीर केवल खानेकुराको जोड हो, बुद्धि इन्द्रियहरूद्वारा सङ्गृहित भावनाको जोड हो। बुद्धि र शरीर हाम्रा सङ्ग्रह र सम्पत्ति मात्र हुन्, अस्तित्व होइनन्। हाम्रो अस्तित्व त बुद्धि र शरीरको जोडभन्दा कैयौँ गुणा विराट र गहन छ। त्यसो भए हामी को हौँ त? यसको अनुभव भने हामीलाई छैन। आफ्नो विराट अस्तित्वमा केन्द्रित नभई हामी आफ्ना क्षुद्र सङ्ग्रहलाई नै आफू हुनुको प्रमाण मानेर चलेका छौँ। एकपटक आफूलाई निहालेर हेरौँ। हाम्रा बानी केवल वर्षौँदेखि सङ्गृहित भावनाहरूमाथि प्रतिक्रिया मात्र हुन्। यिनलाई बदल्न सकिन्छ। सजग साधना र परिश्रमद्वारा बानी मात्र होइन, हजारौँ वर्षदेखि वंश परम्पराबाट हामीमा भएका भाव र विकारहरूलाई समेत परिवर्तन गर्न सकिन्छ। अस्तित्वमा समस्त घटनाहरू प्रकृतिको नियम बमोजिम भइरहेको हुन्छ। यस्ता नियमहरू केही सामान्य अवस्थामा लागू हुने खालका हुन्छन्, केही भने अलि वृहत र विस्तृत किसिमका हुन्छन्। यी नियमहरू बुझेपछि आफ्नो जीवनलाई आफ्नो आवश्यकताअनुसार नियन्त्रण गर्न सकिन्छ। यस सन्दर्भमा एउटा उदाहरण हेरौँ। हामीसँग आकाशमा उड्नलाई पखेटा छैन। प्राकृतिक रूपमै मान्छे उड्न असमर्थ छ, र पनि मान्छे आकाशमा उडान भर्न सफल भयो। प्रकृतिको नियम तोडेर यो सम्भव भएको होइन, बरु आफूलाई उडान भर्नबाट रोक्ने सामान्य नियमलाई नै अतिक्रमण गर्ने त्यसभन्दा गहन प्राकृतिक नियम पत्ता लगाएर सम्भव भएको हो। हाम्रो जन्म, जीवन र मृत्युका प्रक्रियाहरू पनि प्रकृतिका नियमसँग बाँधिएका छन्। प्रकृतिका साना र साधारण नियमहरूका कारण बाधा महसुस भइरहेको अवस्थामा वृहत नियमहरू कसरी लागू गराउने र आफ्नो भाग्य आफै निर्धारण कसरी गर्ने भन्ने विषयमा कुरा गरौँ। हाम्रो भविष्य र भाग्य अवचेतन मनको गहिराईमा हामी आफैले प्रतिपल लेखिरहेका हुन्छौँ। शरीरलाई मात्र नियन्त्रणमा राख्न सक्यौँ भने पनि आफ्नो जीवनको 20-25% घटनाहरूलाई प्रभावित गर्न सकिन्छ। मनमाथि नियन्त्रण रह्यो भने त जीवनको 50-60% आफ्नो नियन्त्रण हुनसक्छ। त्यसो त आफ्नो जीवनको 100% नियन्त्रण पनि सम्भव छ, तर त्यसका लागि जीवनका समस्त आयाम र ऊर्जाहरूको बारेमा गहिरो जानकारी हुन जरुरी छ। प्रज्ञाको जागरण पनि उत्ति नै जरुरी कुरा हो। हुन त हाम्रो भविष्यको रूपरेखा वर्तमानको हरेक क्षण हामी आफैले कोरिरहेका हुन्छौँ, तर प्रज्ञाको अभावमा गरिएका निर्णय र योजनाहरू सही नहुने भएकाले सही भविष्य बनाउन सकिँदैन। प्रज्ञावान भएर गरिएका काम र योजनाहरूले जीवन सफल बनाउँछन् भन्ने सुसुप्त भएर बाँचेको जीवनमा दुःख सिवाय अरू केही छैन। सुसुप्त जीवनमा असुविधा र सन्तापहरूले धेरै रूप लिएर आउँछन्। आफ्नो शरीर र मनमाथि नियन्त्रण नभएको अवस्थामा जीवन ऊर्जा रिस, डर, तनाव, बेचैनी आदिका रूपमा अभिव्यक्त हुन्छ। यसरी बिताइएको जीवन विकृत जीवन हो।
आफ्नो भाग्य आफैले निर्माण गर्नु वा आफ्नो जीवन आफ्नै नियन्त्रणमा बाँच्नुको अर्थ जीवनमा सबै कुरा आफूले चाहे जस्तो बनाउनु होइन। बाहिरी संसारका सबै थोक हाम्रो नियन्त्रणमा ल्याउन सकिँदैन। बाहिरी संसारमा धेरै मानकहरू छन्। ती सबैमाथि विजय प्राप्त गर्ने चाहनाले त जीवन झनै दुःखतिर धकेल्छ। सबै कुरा आफूले भने बमोजिम होस् भन्ने चाहना गर्नेहरू त तानासाह र आतताई बन्न पुग्छन्। जीवनमा जब दुःख पर्छ, रिस उठ्छ, लोभ जाग्छ, बाहिरी वस्तु वा व्यक्तिमाथि ती भावनालाई आरोपण गर्नुको सट्टा त्यस्ता अवसरलाई आत्मनिरीक्षण गर्ने अवसर बनाउनुपर्छ। आनन्द र सुखको जीवन बाँच्न एकमात्र चिज ठिक गरे पुग्छ र त्यो हामी आफैभित्र छ। जसरी बिरामी भएको बेला अरूलाई औषधि खुवाएर ठिक भइँदैन, आफै खानुपर्छ। भोक लागेको बेला अरूलाई भोजन गराएर अगाइँदैन, आफैले खाना खानुपर्छ। त्यसै गरी रुग्ण चित्तका कारण उठेका नकारात्मक भावनाको औषधि पनि आफैलाई गर्नुपर्छ। यति सामान्य कुरा बुझ्न पनि मान्छेलाई जन्मौँ जन्म लाग्छ। आफ्नो भाग्य आफै निर्माण गर्ने पथमा यसरी उठेका नकारात्मक भावनाहरूको दोष अरूलाई दिइँदैन, न त यस्ता भावनाका कारण आफू विचलित नै भइन्छ। बरु कुशल नाविकले सागरका असाध्य लहरहरूमा पनि आरामले आफ्नो डुङ्गा खियाए झैँ भावनाका तरङ्गहरूमाथि आरामले तैरिन सकिन्छ। आध्यात्मिक पथमा आफ्नो धारणा र चाहना अस्तित्वमा आरोपण गरिँदैन। सधैँ आफूले चाहे जस्तो मात्र होस् भनेर गरिने ईश्वर भक्तिको कुनै अर्थ छैन। अस्तित्वको नियम र प्रक्रिया बुझेर आफ्नो जीवनलाई सोही अनुरूप ढाली सहज र सजग बनाउनु आध्यात्मिकता हो। मनको माग अनुसार आफ्ना व्यक्तिगत चाहना र आकाङ्क्षा पूरा गर्न हिँडेको व्यक्ति एक्लै पर्छ। अस्तित्वका रहस्य बुझेको र सोही अनुरूप चलेको व्यक्तिले पनि अस्तित्वका हरेक साना ठुला ऊर्जाहरू आफ्नै सहजताका लागि बनेको पाउँछ। ध्यान दिएर हेर्ने हो भने जीवनमा हरेक चमत्कारहरू घटित भइरहेका हुन्छन्। चराका चिरबिर, रङ्गीचङ्गी फुलेका फुलहरूको भव्यता, साँझको शिरशिर बतास, आकाशबाट खस्ने पानीका थोपा, केही कुनै चमत्कारभन्दा कम छन्? यस्तो अद्भुत पृथ्वीमा मानव शरीर लिएर बाँच्न पाइनु के कुनै वरदानभन्दा कम छ? जसले बाँच्न जान्यो उसको प्रज्ञा जागृत भयो, उसलाई आफ्नो जीवनको हरेक क्षण आनन्द र अद्भुत चमत्कारको सम्मिश्रण लाग्छ। हामी चाहे जोसुकै किन नहौँ, जीवन जिउने सही पद्धति नजानेसम्म हाम्रो जीवन सहज हुनेवाला छैन। धन सम्पत्ति पद प्रतिष्ठा पाउँदैमा जीवन सहज र आनन्दित हुन्छ भन्ने छैन। हामीले निर्धारण गरेको सही र गलतका धारणाहरूसँग पनि जीवनले खासै मतलब राख्दैन। सहज र आनन्दित जीवनको निर्माण विज्ञान हो। यसले व्यक्तिको बाहिरी चालढाल नहेरेर आन्तरिक विकास मात्र हेर्छ। हामी जतिसुकै राम्रो व्यक्ति किन नहौँ, त्यसैको आधारमा आफ्नो बगैँचामा रोपेको फुल हुर्कँदैन। फुल रोपिसकेपछि त्यसका लागि आवश्यक गोडमेल मलजल सबैले गर्नैपर्छ। सुखद जीवनको निर्माण पनि त्यस्तै प्रक्रिया हो। आफ्नो जीवनलाई सही दिशा नदिएसम्म जीवनमा सही केही पनि सही हुँदैन। चाहे जस्ता नियम र सिद्धान्तहरूमा हाम्रो विश्वास होस्, चाहे जुनसुकै ईश्वरमा हाम्रो मान्यता होस्, त्यसले जीवनमा कुनै पनि गति ल्याउन सक्दैन। अस्तित्वको गतिलाई बुझेर जागरूक जीवनशैली अपनाउने हो भने आफ्नो भाग्य र भविष्य आफै निर्माण गर्न सकिन्छ। अहिले हामीले गरेको वाचन अनुपम पोखरेलले लेख्नुभएको पुस्तक सद्गुरु जीवनी र दर्शनको एक अङ्क भाग्य निर्माणका रहस्यहरू हुन्। आगामी दिनमा अर्को अङ्क लिएर चाँडै उपस्थित हुने बाचा गर्दै म प्रस्तोता यहाँहरूबाट बिदा हुन चाहन्छु।